म व्यक्ति होइन। पहिलो कुरा तपाईँले बुझ्नु, म व्यक्ति होइन। ईश्वर पाण्डे इज नथिङ। म नेपाल सरकारको सहकारी अभियान र आन्दोलनलाई नेपाल सरकारको बजेट निर्माण बन्ने 3 खम्बे अर्थनीति अन्तर्गत बजेट बन्ने संस्थाको एउटा प्रतिनिधि हुँ। त्यो म मात्रै सिङ्गल छु अहिले निर्वाचन। एकजना साथी, 2 जना हामी निर्वाचित भएका थियौँ। एकजना साथीको सङ्घको अध्यक्ष अर्को निर्वाचित भइसकेपछि उहाँ चाहिँ पद सिद्धेर उहाँले अस्ति 2टा राष्ट्रिय मिटिङमा आमन्त्रित हुनुभयो। अहिले सिङ्गो 73 लाख सेयर सदस्यहरूको 20वटा केन्द्रीय सङ्घ र सँगै जोडिएको राष्ट्रिय सहकारी ब्याङ्क समेतको भावना, योजना र कार्यक्रम नेपाल सरकारको टेबलमा पेश गर्ने म एउटा सिङ्गल मान्छे हो। त्यो म माथि ठुलै लोड छ। यहाँ तपाईँले सुनाए जस्तो पीडा जुनसुकै जिल्लामा जाँदा त्यो आएको छ। मैले देश दौडामा छु। यहाँनिर त म 9वटा जिल्ला सकिसकेँ। म एकैछिन पनि बिसाएको छैन। म बेलुका बस्दा पनि मसँग जो बसिराख्नु भएको थियो उहाँहरू सुनिराख्नु भएको छ, म अरू जिल्लालाई निर्देशन गरिरहेको थिएँ। अहिले हामी राष्ट्र निर्माणको प्रक्रियामा छौँ। स्वरोजगार र रोजगार सहितको, समृद्धि सहितको नेपाल बनाउने अभियानमा छौँ। नेपालको संविधान 2072लाई कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। हामीले हिजो 47देखि 62-63सम्म आइपुग्दा के लडाइँ लड्यौँ, राजनीतिक वा त्यहाँ साङ्गठनिक अभियान आन्दोलन के लड्यौँ, हामीले आफैले समीक्षा गरौँ। र त्योभन्दा यता 62-63को अन्तरिम संविधान र त्यसपछि 2072को संविधान 2072 जारी भइसके पछाडिको पहिलो निर्वाचित सरकार अहिले पनि बहाल छ। त्यो प्रक्रियाबाट हामीले बहुत ठुलो लडाइँ लड्यौँ। सहकारी अभियान र आन्दोलन नेपालमा झन्डै 65 वर्ष पार गरिसक्यो। 2013 सालबाट सहकारी अभियान आन्दोलनको दौड सुरु भएको नेपाल अहिले पनि दौड्दैछ। त्यो दौडाइमा धेरैवटा प्रकृतिगत सहकारीहरू गठन, सञ्चालन र त्यो घटनाक्रमले स्थापना हुँदै, कहीँ दुःख पाउँदै, कहीँ सुख पाउँदै, कहीँ समृद्धि चुम्दै, कहीँ नयाँ सामन्त पनि बन्दै। यो पनि बुझ्नु होला, सहकारीले पनि फेरि समाजलाई नयाँ सामन्तीय अभ्यासको गरेर फेरि अर्को दुर्घटनातर्फ पनि धकेलेको छ, जसले हामीले देखेको समाजवादी अभियान आन्दोलन वा सपना साकार गर्न रोक्दै पनि छ। त्यहाँ पनि चिर्नुपर्ने छ। यी सबै गतिविधिलाई चिर्नका निम्ति उत्पादनमूलक स्रोत र स्रोतसँग सम्बन्धित सङ्गठनले बजार हस्तक्षेप गर्न सकेन भने हामी त्यो सपना पुरा गर्न सक्दैन। वा त्यो सपनासँग जोडिएर तपाईँ हामीलाई कुत असुलले सहकारीहरूको नयाँ सामन्त, नयाँ तपाईँको चाहिँ त्यो के भन्छ यसलाई पुँजीवादी अभ्यास, चरम दलालीकरणलाई अन्त्य गर्न सक्दैनौँ। त्यो सिद्धाउनका निम्ति, त्यो अन्त्य गर्नका निम्ति पनि अघि हाम्रो सहकारी जिल्ला सङ्घको सचिवले भने जस्तै हामी हाम्रो पुँजीलाई हामीसँगै राख्ने अधिकार सहकारी ऐन 2074ले घेर साङ्गो पारिदिएको छ। जुन बेला यो बन्दै थियो त्यो म ठुलो छलफलमै थिएँ। थुप्रै केन्द्रीय सङ्घहरूले यो भित्र रहेका केही अडचनहरूको बारेमा आवाज पनि उठाउनु भएको थियो, तर कानुन बनिहाल्यो। यही भित्र निर्देशित कानुनहरू कम्तीमा पालना गरौँ र यो भित्रबाट आउने अडचनहरूलाई अन्त्य गर्नका लागि तपाईँ हामी हाम्रो स्रोत पहिचानमा आधारित सङ्घ सङ्गठन निर्माण गर्ने र निर्माण भइसकेर त्यो करिडोरबाट आउने उपजहरूको बजार प्रबन्धनतर्फ जुट्ने। जुट्दा कहाँ अडचन आउँछ त्यहीबाट सुधार्न वा त्यसलाई फेर्न पहल गर्ने। त्यही पहल गर्नका लागि तपाईँको जिल्लामा जिल्ला सहकारी सङ्घ चाहियो। प्रारम्भिक सहकारीहरू मात्रैले गर्ने भए अघि उहाँले भनिसक्नु, हामी जिल्ला सङ्घ गर्न सकिन्छ कि भन्दै सकिएन। र पनि हामी हाम्रो अभ्यासमा दौडिरह्यौँ। आज 14-15 सहकारीको बिचमा जिल्ला सङ्घ घोषणा भयो। हामी तपाईँहरूको सारथी हौँ है, हामी अगुवा, हिजो हामी अगुवाई गर्दैछौँ। धेरैवटा काम हामी सानो भए पनि लिइरहेकै छौँ। हामी एउटा विज्ञता हासिल गरिसकेका छौँ भनेर अघि उहाँले राखिसक्नु भएको छ। त्यो तपाईँहरूको सम्पत्ति हो। उहाँहरू भनेको तपाईँहरूको सम्पत्ति हो कि उहाँहरूले एउटा अनुभव, एउटा पीडा, एउटा आन्दोलनको बाटो पुरा गरिसक्नुभयो र अब सुनिश्चित र सुन्दर बाटोतर्फ जान तपाईँहरूलाई अनुकूल भएको छ।
यो अनुकूलतामा पनि फेरि अडचन छ। तपाईँहरूले प्रारम्भिक सहकारी गठन गर्दै गर्दा अघि नेवानीले राखिसक्नु धेरैवटा पालिकामा मैले फोन गरेको छु, यही डिभिजन कार्यालयको डेफलाई मैले फोन गरेको थिएँ, तपाईँ यो कार्यक्रम चाहिँ गर्ने कि नगर्ने, तुरुन्तै गर्नुहोस्, त्यहाँ त्यो जिल्लासँग बन्दैछ, प्रारम्भिक सहकारीको योजना बन्दैछ, तपाईँको कार्यक्षेत्रभित्र बन्दैछ, त्यो तपाईँले सम्पन्न गर्ने। मैले उहाँलाई नै लाउड स्पिकरलाई सुनाएरै भनेको थिएँ मैले उहाँलाई। अनि हुन्छ सर म गर्छु भन्दाखेरि भोलिपल्ट शुक्रबार चाहिँ पश्चिमबाट आइतबार फेरि उहाँले फोन गर्नुभयो। अनि सर मैले खर्च कति गर्नुपर्छ भने, खर्च तपाईँ खोल्टीले गर्ने होइन, तपाईँको शीर्षकमा खर्च गर्ने पैसा छ त्यो पैसाबाट गर्नुहोस् र जिल्ला भेला सम्पन्न गर्नुहोस् र त्यो कार्यक्षेत्रमा गरिने जडीबुटी जन्य स्रोत पहिचान र परिचालन तपाईँको कार्यालयले गर्ने हो, त्यो मैले निर्देशन मात्रै गर्ने। मैले बजेट पुगेन भने आगामी वर्ष बजेट बनाउनुमा म पहल गर्छु। डेफहरूको एउटा कार्यक्रम जान्छ, तर माथि सम्बन्ध म छु नि त विषयगत केन्द्रसँग चाहिँ त्यहाँ म पहल गर्छु, तपाईँहरू गर्नुहोस् भनिसकेपछि सायद तपाईँहरूलाई अलि बढी त्यो साले उमेर पनि गर्नुभयो। राकेमा चाहिँ तपाईँको योभन्दा अघिल्लो प्राथमिक भेला सब डिभिजन तपाईँहरू गर्नुभयो। सब डिभिजन तपाईँहरूको चाहिँ प्राथमिक भेलाले तपाईँहरूको इनर्जी कभर गरेको, ऊर्जा सिट गरेको, त्यसलाई व्यवस्थापन गर्नका निम्ति जिल्ला स्तरीय कार्यक्रम यहाँ हो। तपाईँहरू राखेको अघि कसले कम्प्लेन गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ प्रारम्भिक भेला, जिल्लाको प्रारम्भिक तदर्थ भेला अनुमोदन गर्न सम्बन्धित डिभिजन वन कार्यालयको सब डिभिजनले त्यसको व्यवस्थापन गरेको हो। मैले चाहिँ सुनेको त्यही नै थियो, हो कि त्यो तपाईँलाई थाहा होला। र अहिले हामी यो जिल्ला डिभिजन वन कार्यालयको हलमा हामीले जिल्लामा सम्बन्ध भएका, हामीले निजी क्षेत्रको उद्योग वाणिज्य महासङ्घ सङ्घलाई किन बोलायौँ, वन पैदावार को सरकार जडीबुटीसँग सरकार राख्ने सङ्घको अध्यक्षलाई हामी किन बोलायौँ, वन पैदावार सरकार वन पैदावार व्यवसाय सङ्घ त्यो त्यसको छातासँग वन पैदावार उद्योग व्यवसाय महासङ्घ मेरो घर नजिकै छ, परिसरमा नजिकै छ। त्यसको चाहिँ दुई कार्यको अध्यक्ष मेरै दाइ हुनुहुन्थ्यो, कपिल अधिकारी, यो दुईवटा अहिले भएको अध्यक्ष र अलि अघिल्लो छन् अगाडि मेरै दाइ हुनुहुन्थ्यो। त्योसँग पनि हामी केन्द्रीय कार्यालयमा समन्वय गरेका छौँ कि त्योसँग सम्बन्धित सबै जिल्लाहरूमा जिल्ला सङ्घहरू छ र जिल्ला सङ्घ भएको ठाउँमा गैर कार्डजन्य स्रोतमा सहकार्य गर्ने। कार्डजन्यमा त उहाँहरू आफै गर्नुहुन्छ, हामीभित्र पनि त्यस्तो कार्डजन्य स्रोत छ भने उहाँहरूसँग सहकार्य गरेपछि अलि मूल्य पाइन्छ। र जडीबुटी जन्य वा गैर कार्डजन्य स्रोतमा सहकार्य गर्ने, नर्सरी स्थापनामा, क्षेत्र तपाईँको वृक्षारोपण कार्यमा, सङ्कलन कार्यमा, भण्डारण कार्यमा र बजार प्रबन्धनमा सहकार्य गर्ने। अर्को छ फेकोवन सामुदायिक वन उपभोक्ता महासङ्घ, अस्ति 10औं राष्ट्रिय भेला गरेको छ 5-7 दिन अगाडि। म त्यो दिन चाहिँ म उसमा थिएँ, के अरे दोलखाको चरीकोटमा थिएँ, जसले गर्दा त्यो बोलाइको निम्तामा फेरि केन्द्रीय अध्यक्ष भनेर बोलाएको, अरूलाई पठाउँदा राम्रो हुन भनेर मैले उहाँहरूलाई पठाइनँ र त्यसले गरेको छ। त्यो भित्रका सबै 21,000 सामुदायिक वन उपभोक्ता समूहहरूको कार्यक्षेत्रभित्र तपाईँ हामीहरू सम्बन्ध जोड्नुपर्छ। त्यो भित्र 5 थरमा कतिवटा त्यस्ता सामुदायिक वन उपभोक्ता समूहहरू छ, सो समूह क्षेत्रभित्र, समूहको कार्यक्षेत्रभित्र वा त्यसको करिडोरभित्र तपाईँ हामी कोही त्यसैका सञ्चालक होला, कसै हामी त्यसका उपभोक्ता सदस्य होला, त्यो बुझ्ने र त्यो भित्र रहेको जडीबुटीलाई पहिचान परिचालन वा त्यसको व्यवस्थापन गर्ने, पारदर्शी तरिकाले गर्ने। त्यो स्रोत पहिचान भइसके पछाडि त्यसको परिणाम थाहा पाइसकेपछि परिचालन गर्नको निम्ति त्यही सामुदायिक वनले आफै गर्छ, समूहले आफै गर्छ भने ठिक छ, त्यसको बजार प्रबन्धन तपाईँ हामी जोडिने होइन, तिमीहरू आफू गर भन्यो भने हाम्रो सरकारले त्योसँग एमओयू गर्ने र त्यसको परिणामलाई कार्यान्वयन गर्ने। र त्यस सँगसँगै तपाईँहरूसँग अर्को मानवीय स्वास्थ्य सेवासँग जोडिएको जिल्ला आयुर्वेद औषधालय, जुन जिल्ला अहिले भएको जिल्ला 77 जिल्ला छ, सबै जिल्लामा जिल्ला आयुर्वेद औषधालय छैन। जहाँ छ त्यहाँ हामीले सम्पर्क समन्वय गर्ने, हाम्रो स्वास्थ्य विज्ञता त्यहाँबाट सहकार्य गर्ने। त्यहाँ आउने अधिकांश औषधिहरूको कच्चा पदार्थ तपाईँ हाम्रो करिडोरभित्र छ र त्यसलाई सम्बन्धित कुन उद्योगको औषधि त्यहाँ आउँदो रहेछ भन्ने कुरा पनि तपाईँहरू त्यहाँ जानुभयो भने थाहा हुन्छ। र त्यसलाई चाहिने, त्यो औषधि बनाउन चाहिने कच्चा पदार्थ, अघि तपाईँहरूले यहाँ धेरै चिज भनिसक्नुहुन्छ, मैले दोहोऱ्याउनु नपर्ला। तपाईँहरूसँग यो बेल्टमा चिराइ त्यो प्रशस्त पाइने जिल्ला हो यो। तपाईँहरूसँग त्यो अर्को चाहिँ के अरे
सतुवा सबभन्दा बढी पाइन्छ, अनि जटामसी पाइन्छ। यो बेल्ट हिमाली जिल्ला नभए पनि तपाईँको हाइट चाहिँ मैले हिजो आउँदै गर्दा मैले भने म बेलुका पनि बुझेँ, आइसकेपछि तपाईँ जिल्ला त बडो अचम्मको जिल्ला रहेछ। तराईको तातो पनि पाइने, मध्य पहाडको पनि पाइने, हिमालको सिरेटो चिसो पनि छुन पाइने, यो सबै चिज सम्भावना भएको जिल्ला रहेछ पाँचथर। मैले चाहिँ काठमाडौँ बसेर पढेको पाँचथर र यहीँ आएर हेरेको पाँचथर धेरै फरक रहेछ। यहाँ तपाईँहरूलाई पाइले पछि पैसा टिप्ने आधारहरू थुप्रै रहेछ। म किनभने यता फुच्चीदेखि औद्योगिक क्रान्तिको करिडोरमा हिँडेको कारणले म पाइले पछि म योजना बनाउन सक्छु र पाइले पछि मान्छेको जीवन चलाउन सक्छु। त्यो कारणले पनि म यहाँ आइसकेपछि मलाई धेरै कुरा थाहा हो। तपाईँहरूसँग कतिको जाँगर छ भन्ने कुरा पनि मैले अनुहार पढिसकेँ। तपाईँहरूसँग धेरै कुराको उत्सुकता छ, मनभित्र त आन्दोलित छ र आफ्नो वरिपरि भएको जडीबुटी जन स्रोतको पहिचान हुँदाहुँदै बजार प्रदान नभएको कारणले, केही कुरा त्यो बिचौलियालाई खाइदिएको कारणले निराश पनि छ। डडेलोले चाहिँ पाखीभरिको चिराइ त्यो जलिरहँदा मन पनि जलिरहेकै छ, त्यो पनि मलाई थाहा छ। त्यो चिज जोगाउनका निम्ति, त्यसलाई सङ्कलन संरक्षण प्रवर्धन गर्नका निम्ति यहाँको आफ्नो पालिकाभित्र आफ्नो सहकारी दर्ताले त्यति करिडोर तपाईँहरूले आफ्नो प्रस्तावनामा वा त्यसको उद्देश्यमा हामी यति क्षेत्रफल हाम्रो कार्यक्षेत्र रहनेछ भनेर उल्लेख गर्नुभएको छ र दर्ता लिनुभएको छ। त्यो भित्र मात्रै तपाईँहरूको क्षेत्राधिकार होइन, जडीबुटीको लागि तपाईँ यहाँको मान्छेले ताप्लेजुङको शिखरमा पनि पुग्न सक्नुहुन्छ। तराईको झापाको नदी किनारले छोडेको हजारौँ बिघा जमिनमा खेती गर्न पनि सक्नुहुन्छ। तपाईँहरूमा त्यहीँ हिजो मात्रै म झापाको तलको नदी किनारमा जडीबुटी खेती र अर्ग्यानिक खेती गरेको कार्यक्रम त्यहाँ सम्बोधन गरेर मात्रै यता निक्लेको। त्यसले त्यो सम्भावना तपाईँहरूको वरिपरि छ। तपाईँहरूको नजिकै जोडिएको इलाम जिल्ला 1 इन्ची माटो पनि खाली छैन। त्यहाँ कहीँ चिया बगानले भरेको छ, कहीँ अमृतसरले भरेको छ, कहीँ अर्को जडीबुटीले भरेको छ, पैसाले भरेको छ। त्यहीसँग जोडिएको चाहिँ यो पाँचथर टुरिज्मको लागि यही माथिको डाँडा हजार टुरिज्महरूलाई घुमाउँदै फिराउँदै फेरि यता कहिले फेरीमा बसाल्ने, कहिले उता माथि बसाल्ने, कहिले यता ताप्लेजुङतिर पठाउने र फेरि बोलाउने गरेर थुप्रै विदेशी डलरहरूको खुतुर्कीको बजार तपाईँहरू बनाउन सक्ने सम्भावना। तपाईँहरूले चिनेको जडीबुटीलाई थोरै औषधिमा मिसाएर फेरि सन्चो बनाउने हाम्रो आयुर्वेदको साथीहरू 2 जना यहाँ हुनुहुन्छ। उहाँहरूले यहाँको जडीबुटीको उपचारले सन्चो बनाएर पठाएर उहाँहरूलाई फेरि विदेश पुगेको नागरिकले विदेशबाट फेरि पाँचथरलाई सम्पर्क गरेको आयुर्वेदका विज्ञहरूलाई खोजेको तपाईँहरूले यहाँ माया दिएर यहाँको वातावरणीय अनुकूलतामा फेरि पारिवारिक साम्यता जोडेको सम्बन्धलाई अझै फेरि उहाँले खोज्दै नयाँ सदस्य हामी पठाउँदैछौँ। त्यो माया, त्यो सद्भाव र त्यहाँको जडीबुटी, त्यहाँको हावापानी मेरो पाहुनालाई 2 दिन 5 दिन 10 दिन 1 महिना 2 महिना 3 महिना राखिदिनुहोस् भन्ने शुभकामना र सन्देश सहितको आदान प्रदान यहाँहरूले गर्नुहुनेछ। त्यो यहाँको यो भौगोलिक संरचनाले त्यो बताइरहेको छ। तपाईँहरू मैले हेरेँ, झन्डै म हिजो 6 घन्टाको लामो यात्रामा विदेशी पर्यटकहरू कहीँ पनि देखेँ। त्यो कारण के हो? तपाईँहरू प्रचार प्रसारमा छुट्नु भएको छ। इलामले हल्ला गरिरहेको छ, त्यहाँ मान्छे छ। तपाईँको पशुपतिनगर जाने बाटो उसले हल्ला गरिरहेको छ, त्यहाँ मान्छे छ। ताप्लेजुङको त्यो पाथिभरामा हल्ला छ, नेपालको बाहिरी मान्छे त्यहाँ यही बाटोबाट कुदेर गएको छ। तर पाँचथर चिनेको छैन, फिदिम चिनेको छैन। त्यहाँ माथिको त्यो के भन्ज्याङ पौवा भन्ज्याङमा त्यहाँ टुरिज्म सेक्टरहरू छ, त्यहाँ भुलेको छैन। त्यो भुइँ बनाउनु पर्यो। त्यो वरिपरि रहेको प्रारम्भिक सहकारीले आफ्नो जडीबुटी त्यो डाँडामा बेच्ने हुनु पर्यो। अनि मात्रै अनि उहाँले राखेको पशुदेवबाट निकालेको तेल, तितेपातीको तेल, अर्को जग्गा जटामसीको तेल यता गर्दै तपाईँको बेल्टले फेरि यहाँ तेजपात पनि राम्रै हुँदो रहेछ। मैले हेर्दै घुम्दै गर्दा देखेँ केही ठाउँ र रुद्राक्षको पनि सम्भावना भएको पाएको रहेछ यो। त्यो पनि यहाँले रोक्नुहोस्। र रुद्राक्ष माला मात्रै होइन, त्यो औषधि बिरुवा हो। त्यसले वातावरणीय अनुकूलता, अस्ति वन मन्त्रीले उल्टा भाषा बोले चाहिँ त्यो त्यसले फेरि तपाईँको प्रकृतिलाई सौन्दर्य र अक्सिजनमय बनाउँछ। अक्सिजनमय बनाउन हामीले बरपिपल मात्रै रोपेर फेरि चौतारी मात्रै चिनेर हुँदैन।
त्योसँग सम्बन्धित अरू थुप्रै स्वास्थ्यजन्य बिरुवाहरू रोपौँ, फलफुलजन्य बिरुवाहरू रोपौँ, जसको कारणले तपाईँ हाम्रो फल्टीमा, तपाईँ हाम्रो घर आँगनमै पैसा बोकेर आउने थुप्रै व्यवसायी साथीहरू आउनुहुन्छ र त्यो व्यवसायी साथीहरूको जीवनसँग तपाईँहरूको उत्पादित वस्तुले अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरमा प्रचार प्रसार प्रसारको जुन काम हुन्छ र गरिरहन्छ, जो व्यवसाय साथीहरू यहाँ पाइने कुराको बजार प्रदान भइसकेपछि हल्ला खल्ला हुन्छ, त्यसले बजार चुम्छ र त्यो प्रचार प्रसार नै तपाईँहरूको सम्पत्ति हो, जो अथाह सम्पत्ति बन्नेछ र अमूल्य सम्पत्ति बन्नेछ। यहाँको त्यो अपेक्षा, आयोजना र योजनालाई आत्मआन्दोलित बनाउँदै जुट्नुहुनेछ। श्रमिक हातहरूलाई, श्रमजीवी हातहरूलाई राष्ट्रिय पुँजी निर्माणमा वा शक्तिशाली वा स्वस्थ मस्त बेस्ट जीवनसँग जोड्नुहुनेछ र नयाँ पुस्तालाई देश छोड्न होइन, देश रुङ्न बाध्य पार्नुहुनेछ भन्ने अपेक्षा गर्दै मैले अहिले यहाँहरूको आजको यो कार्यक्रम यहीँ सम्पन्न भयो। के भन्छ यो यही उसमा खुला सत्रमै, मैले बन्द सत्र, अब मलाई हतार भयो, टाइम ढिलो छ, बन्द सत्र तपाईँहरूले आफूले कार्य विभाजन गर्नुहोला। पदीय हैसियत रहने साथीहरूले सञ्चालक समिति र त्यसैसँग अर्को समान हैसियत भएको लेखा प्रबन्धन के अरे लेखा समिति हुन्छ र उपसमितिहरू पनि यहाँहरूले त्यही अघि निर्वाचित 19 जनाबाट कार्य विभाजन गर्नुहुनेछ र कार्य विभाजन पछाडिको सिङ्गो 5 थरलाई सबै आयामिक सेक्टर, निजी क्षेत्रसँग पनि सरकारी क्षेत्रसँग पनि सहकारी गर्नुहुनेछ र हाम्रो करिडोरभित्र काम गर्ने हाम्रा अग्रज दाइहरूसँग पनि यहाँहरूले सहकारी गर्नुहुनेछ र अन्य अप्ठ्याराहरूमा कहीँ कतै अप्ठ्यारो रह्यो भने यहाँहरूको त्यो कानुनी अडचनमा हामी सबै ठाउँमा बाटा खोल्नेछौँ। नेपाल सरकारको हामीलाई अप्ठ्यारो पार्ने वनसँग सम्बन्धित वन ऐन 2076 आइसकेको छ। त्यो केही हाम्रा अब्जर्भेसनभन्दा पनि फेगो वर्गकै अब्जर्भेसनहरू छन्, हाम्रा बाटा खुलेका छन् त्यहाँ, किन त्यहाँ डिलिङ अलि मैले बढी गरेको थिएँ। वन नीति 2075 आइसकेको छ, त्यसले हामीलाई सहिलो बनाएको छ र हामीलाई वन नेवाली आउँदैछ। वन नेवाली के अङ्क मैले अस्ति तालभन्दा अगाडि डिभिजन डिजीलाई पठाइसकेको छु, सचिवसँग पनि मेरो भला विचारी भएको सचिवको कार्यकाल सकिँदै थियो यही अर्को महिना। त्योभन्दा अगाडि नै यो सरकारले फेरि अर्को नयाँ गलत खालको मोड लिएन भने र संसद चल्यो भने वन नेवाली 2077 पनि मलाई लाग्छ हाम्रो यो सरकारी ऐनका केही अडचनहरू हामीलाई पर्ने, सिङ्गो सहकारी महासङ्घलाई सिङ्गोमा अन्य सहकारीहरूको करिडोरमा पर्ने अडचन त सबै पुग्दैन। हामीलाई हाम्रो जरुरीसँग सम्बन्धित अथवा यो वन मन्त्रालयले हामीलाई पार्ने अडचनहरू ओसार प्रसारमा वा पहिचानमा वा त्यसको प्रशोधनमा वा त्यसको चाहिँ भण्डारणमा पार्ने असजाय हामी कानुनी रूपमा फुकाउँदैछौँ, अन्त्य गर्दैछौँ। जुन वनको कारणले हामीलाई पार्ने अप्ठ्यारो हो त्यो हामी धेरै कुरा त वन ऐन र वन नीतिले फुकिसकेका छ र वन नेवाली 2077ले पनि हाम्रा कामकाजमा सहजीकरण गर्ने गरी आउँदैछ। ड्राफ्ट अन्तिम चरणमा छ। त्यो भइसके पछाडि अन्य विषयगत केन्द्रीय सङ्घहरूको जस्तै चियाको छोरी समस्या छ, त्यहाँ म गएपछि उहाँको छुट्टी टिप्नेछु अहिले बेलुका। र अर्को छ जस्तै उखुको समस्या त तपाईँहरू सबैले नेपाल के अरे काठमाडौँमा केन्द्रित भएको, त्यहाँ आन्दोलित भएको, 20-21 दिन भोक हडताल भएको, तपाईँको रुँदै गरेको किसान मरेको पनि सुन्नुभयो होइन, त्यो समस्या छ। त्यो पनि हामीले हाम्रा किसानहरूसँग सम्बन्धित अभियान आन्दोलन हो र त्यही सहकारीको पनि एउटा आधार किसान हुन् र त्यही भित्रको एउटा उखु किसान सहकारी सङ्घ छ, त्यो भित्रको पीडा हामी त्यहाँ सम्बोधन गर्न बाध्यकारी बनाएका छौँ र अब पनि अरू पनि फेरि त्यस्ता चिजहरू नआउनका निम्ति हाम्रो विषयगत आन्दोलन निरन्तर रहिरहनेछ। र अरू चाहिँ माछाको समस्या छ, सुपारीको समस्या छ। सुपारीको त्यो अलिअलि मैले हिजो पनि थोरै छलफलमा त्यो साथीहरू राख्नुभएको थियो। अनि केही कुरा चाहिँ नेपालभित्र मैले सरसरी हेरेँ, सुपारी भएको अलि बढी भएको, बुट्टा ठाडा भएको भनेको यही झापा वरिपरि हो। उता पश्चिमतिर गयो भने सुपारीको बुट्टै देखिन्न, हाम्रो त्यो झन् छँदै छैन होइन। उसले केन्द्रीय सङ्घ बनाएकै त्यही झापा र इलामको अलिकति बेल हो। तर पनि सही समस्या त्यो 13 ठाउँ सानो छ, हुन्न भन्ने कुरो त होइन। उहाँहरूले जुन चिज भनिराख्नु भएको छ त्यो परिणाम नेपालमा उत्पादन छैन कि, जुन परिणाम निर्यात गर्न पाउनु पऱ्यो र त्यसको चाहिँ त्यो उत्पत्ति प्रमाणपत्र जारी गर्न पाउनु पऱ्यो भन्ने छ क्या उहाँहरूको। त स्रोत हेऱ्यो भने उहाँले जुन परिणाम भन्नुहुन्छ त्यो परिणाम नेपालमा आदि पनि छैन। मैले हिजो पनि भनेको छु, तपाईँको परिणाम क्लियर गर्नुहोस्। पहिलो पटक